नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटिभी च्याट में म यहाँहरुलाई हार्दिक स्वागत गर्छु। जीव राम भण्डारी, आज हामी मानिसको स्वास्थ्यका बारेमा कुरा गर्ने छौं। त्यसमा पनि बाथरूम मूलत जब जाडो प्रारम्भ हुन्छ त्यसले अलिकति बढ्ता मानिस महसुस गर्छन्। तर यो बाथरूम यस्तो रोग हो जसको समयमै उचित निदान हुन सकेन, पहिचान गर्न सकिएन भने त्यसले ठुलो समस्या पैदा गर्छ। भनिन्छ स्वास्थ्य नै धन हो। एउटा स्वस्थ मानिस समाजमा समुन्नति कमाउन सक्छ, समाजको एउटा अब्बल दर्जाको नागरिक रूपमा उसले थप आर्जन पनि गर्न सक्छ। जब मानिस स्वास्थ्यमा गडबडी हुन्छ उसको सम्पूर्ण चिज लाचार जस्तो ऊ निरीह हुन्छ र एउटा जीवन व्यर्थ जस्तो हुन्छ। तसर्थ मानिस स्वस्थ हुनुपर्छ। आज हामी बाथरोगका बारेमा कुरा गर्नेछौँ। यहाँहरूका सामुन्ने आज दुईजना विशिष्ट व्यक्ति हुनुहुन्छ, बाथरोग विशेषज्ञ डाक्टर विनित वैद्य हुनुहुन्छ, त्यस्तै रोशन कक्षपति, उहाँ नेसनल बाथरोग सेन्टर को प्रबन्ध निर्देशक हुनुहुन्छ। उहाँको एज अ बाथरोग सेन्टरको कार्यालय छ रातोपुल, र उहाँहरूसँग आज म एउटा चाहिँ यो रोगको निदान र पहिचान यो बारेमा कुराकानी गर्नेछु। भने त्यस्तै गरी सामर्थ्य नेपालमा कुन रूपमा यसको छ र यसको निदान गर्नका लागि हामीसँग प्रविधि र प्राविधिक, त्यसको लक्षण, उपचार पद्धति, यी तमाम मुद्दामा केन्द्रित गर्नेछु। सर्वप्रथम उहाँहरू दुवैलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई। धन्यवाद। म डाक्टर साहबबाट प्रारम्भ गरौँ है। डाक्टर साहब बताइदिनुहोस्, यो बाथरोग हो के हो? बाथरोग सबैले बुझ्दाखेरि चाहिँ हाम्रो शरीरको जोर्नीहरू दुख्ने, सुन्निने, कर्कर खाने यस्तो लक्षण आयो भने चाहिँ बाथरोग हो कि भन्ने चाहिँ सामान्यतया पहिला बुझिन्छ। बाथरोग हुन चाहिँ हाम्रो शरीरको रोग निरोधक शक्ति अटो इम्युन पावरले चाहिँ आफ्नै शरीरलाई असर गर्न थालेपछि हुने रोग हो। कुनै पनि बाहिरको ब्याक्टेरिया, भाइरस, धुलो, धुवाँ यसले चाहिँ हाम्रो शरीरको रोग निरोधक शक्तिलाई उठाइदिन्छ। त्यो ब्याक्टेरिया भाइरससँग फाइट गरिसकेपछि त्यो रोग निरोधक शक्तिले हाम्रै शरीरको विभिन्न अङ्गलाई र प्रायः जोर्नीलाई चाहिँ बाहिरको सोचेर त्यसपछि त्यसलाई असर गर्न थाल्छ। त्यस्तो रोगलाई चाहिँ अटो इम्युन डिजिज, आफ्नै इम्युनिटीबाट भएको डिजिज, र यसलाई चाहिँ नेपालीमा हामी बाथरोग भन्छौँ। यो कति प्रकारका बाथरोगहरू हुन्छन्? जसरी मानिसलाई एउटा महसुस हुन्छ नि, अनेक प्रकृतिका मानिसहरू, कोही के कटकट दुख्यो भन्छन्, कोही चाहिँ बाथरोग गए चाहिँ यो खानु हुँदैन, ऊ खानु हुँदैन भन्छन्, कोही हिँड्न नसक्ने यस्तो खाले हुन्छ, त्यो डिजिजका त्यो प्रकारहरू कस्तो हुन्छ? बाथरोग हुन त भन्ने हो भने सबैभन्दा बढी प्रकारको बाथरोग हुन्छ। तर त्यसमाथि अब हामीले धेरै प्रायः त देख्ने भनेको चाहिँ यो गठियाबाथ, यो औँलाको हड्डीहरू कर्कर खाने, सुन्निने, बिहान उठ्दा अर्थ हुने, पछि गएर चाहिँ औँलाहरू बिस्तारै बाँगेर जाने खालको धेरै जसो स्वास्नी मान्छेमा देखिने गठियाबाथ बढी देख्छौँ। अलिकति उमेर भइसकेपछि या मोटो मान्छेमा हुने चाहिँ यो घुँडाको हड्डीहरू खिने, जसलाई अस्टियोआर्थ्राइटिस भनिन्छ, त्यो लक्षण त्यसपछि हामीले बढी देख्ने गरेका छौँ। अरू चाहिँ सामान्यतया तर धेरैले बुझ्ने भनेको चाहिँ युरिक एसिड, बात भनेको युरिक एसिड भनेको एउटै रोग हो भनेर धेरैले चाहिँ त्यो बुझ्छन्। तर फरक छ है, धेरै फरक छ। युरिक एसिड भने बातको विभिन्न कारणमध्ये एउटा कारण हो। युरिक एसिड भनेपछि चाहिँ यहाँ सबैजना चाहिँ दुख्ने बित्तिकै युरिक एसिड कम भए पनि, हाई भए पनि अब खाना बार्ने, यो सबै कुरा नखाएर बस्ने, पेनकिलर खाएर बस्ने गरेको धेरै पाइन्छ। अनि उमेर समूह पनि त्यस्तो केही छ, अथवा जस्तो नारीहरूलाई यहाँले भन्नुभयो महिलाहरूलाई बढी यो देखा पर्छ, त्यस्तो हो उमेर समूहको हद्र यो यसरी हेर्दा बाथरोग देखा पर्न चाहिँ अब जन्मिने बित्तिकै बच्चादेखि लिएर बुढाबुढीसम्म सबैलाई देखा पर्न सक्छ। तर धेरै जसो चाहिँ 15-45 वर्षको स्वास्नी मान्छे तथा लोग्ने मान्छे, तर विभिन्न प्रकारको 15-45 वर्षको स्वास्नी मान्छेमा देखा पर्ने भनेको अघि भने जस्तो औँलाहरूमा, हातका औँलामा असर गर्ने खालको गठियाबाथ, गर्दनहरूमा, ढाडमा यस्तो असर गर्ने चाहिँ लोग्ने मान्छेमा हुन्छ। गर्दन र ढाडको हड्डी दुख्ने, हिपमा दुख्ने, राति कोल्टेक गर्न गाह्रो हुने, पल्टी मार्न गाह्रो हुने, यो चाहिँ लोग्ने मान्छेमा, यो पनि त्यो 15-45 वर्षको उमेरमै देखा पर्छ। भनेको मेन काम गरेर खाने उमेरमा देखा पर्छ। यो चाहिँ ढाडको बाथ एङ्गेलोजिङ स्पन्डिलाइटिस भन्छौँ। यसको लक्षण हुन्छ नि, जस्तो कुनै मानिसलाई बाथरोग छ भन्ने उसले थाहा पाउने चाहिँ कसरी? यो जुन साधारणतया देखिने चाहिँ जुन सर्वसाधारणमा धेरै देखिने बाथ, गठिया बाथहरूको लक्षण चाहिँ प्रायः त औँलाहरू जोर्नीहरू सुन्निने हुन्छ, होइन, औँलाहरू टम्म सुन्निने, बिहान उठ्दाखेरि चाहिँ औँलाहरू फुलेको हुने, चलाउन गाह्रो, जाम जस्तो भएको हुन्छ, अलिक दिन बढ्दै गएपछि, घाम लाग्दै गएपछि बिस्तारै खुल्दै जान्छ, शरीर अलिक फुल्तिर हुन्छ, रातिको समयमा, बिहानको समयमा प्रायः चाहिँ जिउलाई गाह्रो हुन्छ। त्यो सुरुवाती सिम्टम,
त्यसपछि आएर अनि त्यसपछि गाँठाहरू फुल्न थाल्छ, हातको फुल्न सक्छ, घुँडाको बलि गाँठोको, कहिले गर्दनमा, कहिले खाँदाखेरि यो एकदम यो कान अगाडिको जोर्नीमा, यो सबै यो करङमा शुद्ध, यसले शरीरको सबै अङ्गलाई चाहिँ असर गर्न सक्छ। भनेपछि प्रायः त्यो राति र बिहान असर गर्ने दुखाइ भयो भने चाहिँ बाथरोग भन्ने बुझिन्छ। दिउँसो बेलुका हुँदै आएपछि दुख्ने चाहिँ धेरै जसो हटिखिएको हुन्छ। म रोशन कक्षपतिसँग अब तपाईँ एउटा यो नेसनल बाथरोग सेन्टर प्रणालीको प्रबन्ध निर्देशक पनि हो कि, यो किन तपाईँले चाहिँ यो खोल्नुभयो? तपाईँ एज अ म्यानेजमेन्टको पार्ट यसरी हेर्दाखेरि यो एउटा महामारीको रूपमा जस्तो देखिन्छ कि निकै नागरिक धेरै मानिसहरू यस रोगबाट पीडित छन्। तपाईँले यो नेसनल रोग सेन्टर नेसनल बाथरोग सेन्टर यो खोल्नुको मूल उद्देश्य चाहिँ के? हाम्रो यो सेन्टर खोल्नुको हाम्रो मूल उद्देश्य भनेको सर्वप्रथम त नेपालमा बाथरोगका सेन्टरहरू वा बाथरोगका केन्द्रहरू विकास नभएको अवस्था छ, र इभन यो बाथरोग चाहिँ तपाईँ हाम्रो यो मेडिसिन सेक्टरमा डालीमा सब्जेक्ट यो होइन, डायग्नोसिस नहुने, पूर्ण रूपमा डायग्नोसिस नहुने र डायग्नोसिस भएकै बिरामीहरूमा पनि ट्रिटमेन्टमा बसेको बिरामीहरू पनि तपाईँको पूर्णतया चाहिँ तपाईँ ट्रिटमेन्ट प्रोटोकलहरू फलो नगरिकन तपाईँको बिचमा नै दुखाइहरू कम भयो अब यो रोग ठिक भयो भन्ने औषधिहरू छोड्ने वा पूर्ण रूपमा चाहिँ तपाईँको ट्रिटमेन्ट प्याटर्नहरू फलो नगरिकन बस्ने अवस्था भएको भएर बाथ रोगमा सम्भवतः पहिला त डायग्नोसिसकै खाँचो रोग पहिचानमै ल्याउने च्यालेन्ज थियो भने यो जसलाई यो समस्या छ उहाँहरूलाई पनि यसमा पूर्ण रूपमा ज्ञान र तपाईँको आफ्नो संयमित भएर उपचार नगर्ने देखिएको हुनाले हामीले बाथ रोगको हाराहारीमा नेपालमा 40 लाख जति सम्भावित ग्रसित बिरामीहरू हुनसक्ने आँकडा अनुमान गरेको। तपाईँले रिसर्च त्यसरी गर्नुभएको छ है, सर्वे पनि भएको रहेछ त्यसको? हाम्रो सर्वे हामीले नेपालमा चाहिँ भएको छैन यसको डाटा सर्वे, हामीले चाहिँ अमेरिकन कलेज अफ रुमेटोलोजीले जुन एउटा हामीलाई सर्वेक्षण उहाँहरूको अनुसन्धान छ कि कुनै पनि टोटल पपुलेसनको 10% मा चाहिँ बाथरोग वा यो अटोइम्युन डिजिज हुनसक्ने यो इन्टरनेसनल त्यो देखिन्छ उहाँले उहाँहरूको अनुसन्धानमा चाहिँ यो देखिन्छ। हामीले चाहिँ काठमाडौँको वडा नम्बर 9 हाम्रो काठमाडौँ युनिभर्सिटीको हाम्रो विद्यार्थीहरूको सहकार्यमा हामीले 4 महिना अगाडि हामीले एउटा पपुलेसन वाइज सर्वे गरेका थियौँ। तपाईँ पनि काठमाडौँ युनिभर्सिटीको प्रोडक्ट हो? हामी म काठमाडौँ युनिभर्सिटीको प्रोडक्ट होइन। हामीले त्यो सर्वे गर्दाखेरि 2055 हामी प्रत्यक्ष रूपमा क्लिनिकल्ली डायग्नोसिस म्यानेजमेन्ट गरेर प्रत्यक्ष रूपमा हामीले उहाँहरूसँग रोगको बारेमा अन्तर्क्रिया एवं हाम्रो ओपिडीमा उहाँहरूलाई हामीले कन्सल्टेसन सबै गर्दाखेरि 2055 पपुलेसनमा 213 चाहिँ यो अटोइम्युन डिजिज देखियो भनेपछि हाराहारी त्यो हाम्रो पपुलेसन सर्वेमा 7-8% देखिएको छ भन्दाखेरि जुन एउटा अन्तर्राष्ट्रिय अमेरिकन कलेज अफ रुमेटोलोजीले दिनुभएको अनुसन्धान हाम्रो नेपालको कन्टेक्स मिलेको देखिन्छ। त्यो हेर्दाखेरि सरदर 40 लाख जति हाम्रो देशमा पनि गाउँघरमा हाम्रो पीडित छन्। तपाईँको त्यो नेसनल बाथरोग सेन्टर जुन छ नि रातोपुलमा, त्यहाँ तपाईँसँग त्यो प्रविधि र प्राविधिक त्यो जति पनि मानिसहरू आउनुहुन्छन् तिनीहरूलाई सेवा दिन सक्ने तपाईँको त्यो क्षमता छ? अहिले नै हामीसँग 40 लाख आम दाजुभाइ दिदीबहिनीहरूलाई सेवा दिन सक्ने त्यो क्षमता त हामीसँग छैन। हामी अहिले ओपिडी मात्र रन गरिरहेका छौँ। हाम्रो लक्ष्य भनेको एउटा बाथरोगको केन्द्रीय स्तरको एउटा सुविधा सम्पन्न हस्पिटल नै हाम्रो लक्ष्य हो, तर हाललाई हामीले अहिले ओपिडी मात्र सञ्चालन गरिरहेको भएर हामीसँग प्राविधिक छ, इम्युनोलोजी सेन्टर हामीले डेभलप गर्दैछौँ, त्यसको लागि व्यक्तिगत रूपमा हामीलाई भारतबाट हाम्रो मिदान्ता हस्पिटलका डाक्टर राजीव गुप्ताज्यूको हाम्रो व्यक्तिगत उहाँको हामीलाई आशीर्वाद र उहाँको हामीलाई गाइडलाइन्स छ, उहाँले हामीलाई एउटा इम्युनोलोजी सेन्टर खडा गर्नको लागि, किनभने हामीले प्राविधिक मात्र ल्याउने ठुलो कुरो होइन, प्राविधिकहरूलाई पनि ट्रेन गर्नुपर्ने हुन्छ, उहाँको क्षमता अभिवृद्धि गर्नुपर्ने, त्यो एउटा हाम्रो च्यालेन्ज छ। जुनलाई उहाँले हामीलाई गाइडलाइन्स दिइरहनु भएको छ र जस अन्तर्गत हामीले हाम्रो इम्युनोलोजी सेन्टरमा अहिले हामीले हाम्रो यो ENA प्यानलका टेस्टहरू हामीले सुरु गरेका छौँ, जुन हामीले हाम्रो प्राविधिकहरूलाई हामीले ट्रेन गरेर हामीले प्रविधिलाई लिएर आयौँ र बाथरोगको लागि चाहिने एउटा इम्युनोलोजी सेन्टर पनि हामी ग्रेजुअली डेभलप गर्दैछौँ र हामी सुरुवाती फेजमा छौँ। त्यो पहिचान हुनसक्ने
प्रविधि चाहिँ तपाईहरुसँग छ पहिचान गर्न सक्ने प्रविधि प्रविधि केही प्राविधिकहरु छन् हैन त्यहाँ कुनै पनि मानिस गयो भने तपाईहरु ट्रिटमेन्ट गर्न सक्नुहुन्छ र त्यो पहिचान रोग पहिचान गर्न सक्ने क्षमता तपाईहरुले विकास गर्नु भएको छ कि नेशनल बाथ रोग सेन्टर रातोपुलमा त्यो गयो भने तपाई त्यो उपलब्ध गराउनुहुन्छ हामी साथ म डाक्टर वैद्यसँग एउटा इन्टरनेशनल एउटा मापदण्ड कस्तो देखिन्छ भने जस्तो 1 लाख बिरामी बराबर एक जना विशेषज्ञ हुनुपर्छ जस्तै बाथ रोगमा पनि त्यो अरु चिकित्सा पद्धतिमा पनि त्यो कुरा एउटा इन्टरनेशनलले मापदण्ड त्यस्तो तोकियो छ WHO ले नि टेन्टेटिभली त्यो भन्दो रहेछ हामी कहाँ यो बाथ रोगका विशेषज्ञहरु कसरी तपाईलाई पहिचान थाहा छ यो बाथ रोग सम्बन्धी अहिले नेपालमा अब खास काम सुरु भएको धेरै भएको छैन अब भारतमै भन्ने हो भने पनि बाथ रोगमा तपाईको चाहिँ 15-20 वर्षदेखि मात्रै चाहिँ बढी बाथ रोग सम्बन्धी काम सुरु भयो हामीले बल्ल त्यहाँबाट सिकेर आएका हौ त्यो गर्दाखेरि हामीले अब 5-6 वर्ष 7 वर्ष भयो बल्ल चाहिँ बाथ रोगमा काम गर्न थालेको अब यसपछि चाहिँ बिस्तारै अब अरु जुन जुनियरहरू बिस्तारै आइराछन् उहाँहरूलाई हामीले अब मोटिभेट गर्न ट्राई गरिराछौं अहिले साल भन्ने हो भने बाथ रोगमै काम गर्ने चाहिँ तपाईको 4-5 जना मात्रै होलान् बाथरोग सम्बन्धी नै अनि यो बाथरोगको उपचार गर्ने भनेर विभिन्न ठाउँमा जस्तो निजी क्षेत्रका एउटा नर्मल डाक्टरहरू पनि चेक गरिन्छ र उनीहरूले चाहिँ के भन्छन् भने जनरली सुनिएको कुरा यो गेडागुडी नखाने अलिकति खानपानमा पथपरहेज गर्ने यस्तो यस्तो भनिन्छ भने त विशेषज्ञ त छँदै छैन रहेछन् भने यो त यसै हावाभरमा ट्रिटमेन्ट भइरहेको जस्तो देखियो त अब त्यसरी नै चाहिँ भन्न चाहिँ अलि अप्ठ्यारो होला किनभने अब हामीले त्यो सबै सेवा सबै ठाउँमा देशको सबै ठाउँमा गएर दिने अवस्था छैन 5 जनाले चाहिँ 40 लाखलाई सेवा पुर्याउने अवस्था छैन भने हामीले चाहिँ तपाईको चाहिँ हार्ड जोर्नी नसा विशेषज्ञहरूबाट त सहयोग लिनै पर्ने हुन्छ किनभने उहाँहरू धेरै हुनुहुन्छ हैन र बाथ रोग त्यस्तो धेरै जसो बाथ रोग चाहिँ जुन यो 100 भन्दा बढी प्रकारका बाथ रोग छन् त्यसमाथि 5-6 वटा बाथ रोग छ जसले चाहिँ ज्यान जाने खतरा हुन्छ धेरै जसोले ज्यान जाने खतरा त्यो त्यो चाहिँ को बताइदिनुस् न त्यो कुन खाले जस्तै ज्यान जाने खतरा भनेको जस्तै तपाईको लुपस भन्छ एसएलई भन्छ स्वास्नी मान्छेमा बढी देखिन्छ रगत कम हुने मृगलालाई असर गर्ने नसाहरु जाम हुने हुन्छ एन्टीफोस्फोलिपिड सिन्ड्रोम भन्ने हुन्छ जसमा चाहिँ शरीर भित्रको मोटो मोटो नसाहरुमा रगत जाम भइदिन्छ किडनीमा ब्रेनमा जाने नसाहरुमा जाम भइदिन्छ नसा अब अर्को तपाईको आर्टेराइटिस भन्छ हैन धेरै जसो ब्लड प्रेसर हाई भएर देखा पर्छ मुटु रोग विशेषज्ञले पत्ता लगाउनु हुन्छ अनि बल्ल हामीले पठाउनु हुन्छ बाथ भनेर त अरु लक्षण दुख्ने सुख्ने केही पनि आएको हुँदैन मुटुबाट निस्किने मोटो नसाहरू खुम्चेर जान्छ बिस्तारै बिस्तारै सबै ठाउँ भित्रको त्यो नसाहरू खुम्चेर जान्छ त्यस्तै त्यो किडनीमा ब्रेनमा जाने नसा खुम्च्यो भने ध्यान जाने खतरा हुन्छ र अर्को स्क्लेरोडर्मा भन्ने हुन्छ छाला टाइट हुने हो सुरुमा त तर त्यसले पछि गएर चाहिँ फोक्सो जाली पर्दै आउँछ सास लिन नसक्ने अक्सिजन दिँदाखेरि पनि फोक्सोले अक्सिजन सोच्न नसक्ने मुटु सुन्नेर आउने र बिस्तारै चाहिँ त्यो आयु छोटिने हुन्छ औषध भन्ने हो भने यस्तो बाथरोगको बिरामीको आयु चाहिँ नर्मल पपुलेसन भन्दा 10 वर्ष जति भन्दा कम हुन्छ राम्ररी डायग्नोसिसै हामी कहाँ हुँदो रहेछ है डाक्टर साहब जस्तो एउटा बाथरोग भयो भन्ने मान्छेलाई आभास हो भने यो एउटा आम दर्शकलाई नै तपाईँ बताइदिनुहोस् कहाँ सम्पर्क गर्ने यो यो मानिसलाई हुन्छ नि महसुस हुन्छ नि मलाई अब जोइन्ट दुख्यो अलिकति असहज भयो यस्तो भयो भनेपछि बाथ रोग भयो भने मान्छे त अलिक कन्सियसै छन् नि त त्यो ती मानिसले कहाँ सम्पर्क गर्ने डाक्टर अब यो के अरे यसमा खास हाम्रो यो एउटा हाम्रो चाहिँ लङ टर्म लक्ष्य चाहिँ हाम्रो एउटा यो पनि छ कि हामीले चाहिँ पेरिफेरीमा जुन चाहिँ जिल्ला स्तरमा गएर चाहिँ त्यहाँको जनशक्तिलाई डक्टर होस् या हेल्थ असिस्टेन्ट होस् या हेल्थ वर्कर होस् उहाँहरूलाई चाहिँ बाथरोगको पहिचान गर्ने चाहिँ एउटा ट्रेनिङ एउटा प्राइमरी कोर्स त्यो चाहिँ गर्ने एउटा हाम्रो लक्ष्य रहेको छ यसमा यो यसमा हामीले सक्सेस भयो भने चाहिँ कस्तो हुन्छ भने जहाँ प्राइमरी क्याचमेन्ट पोइन्ट हुन्छ जहाँ चाहिँ हामीले चाहिँ आफ्नो समस्या भएपछि पहिले गएर चाहिँ परामर्श लिन्छौँ त्यहाँका यो स्वास्थ्य कार्यकर्तालाई चाहिँ हामीले चाहिँ ट्रेन गर्न सक्यौँ भने त्यहाँबाट बल्ल पहिचान हुन्छ सबैजनालाई हामीले काठमाडौँ आउनुहोस् बात हो कि होइन खुट्टा दुख्यो भने भन्न त सम्भव छैन त्यो हामीले हेर्न पनि सम्भव छैन सबैलाई आउन पनि सम्भव छैन त्यो अनुसारको सर्भिस र प्रविधि र प्राविधिक हामी कहाँ छँदा पनि छैन देशव्यापी त्यो सम्भव पनि रहेन छ होइन देशव्यापी छैन र सबैजनालाई अब जोर्ने दुख्ने बित्तिकै तपाईँको ज्यान जाने खतरा हुन्छ यता आउनुहोस् भन्न त सम्भव छैन त्यो खतरा कतिको छ भनेर एउटा जुन ट्रायल्स हुन्छ एउटा जुन त्यो फर्स्ट एसेसमेन्ट हुन्छ त्यो हाम्रोमा अहिले चाहिँ त्यति इफेक्टिभ भएको छैन जुन गाह्रो छैन त्यसको लागि ठुलो प्रविधि ठुलो टेक्नोलोजी चाहिँदैन त्यो पहिचान भएर जसलाई चाहिँ गाह्रो हुने सम्भावना छ उनीहरूलाई मात्र फिल्टर गरेर चाहिँ हामीले चाहिँ सेवा दिन सक्यौँ भने पनि धेरैजनाको चाहिँ ज्यान जोगिने अवस्था हुन्छ यहाँहरूसँगको हाम्रो कुराकानी जारी रहनेछ तर एकैछिनको विश्रामपछि
दर्शकबिन पुनः स्वागत छ यहाँलाई यहाँहरु सामान्य उपस्थित हुनुहुन्छ विनीत वैद्य त्यस्तै रोशन कक्षीपति पुनः स्वागत छ यहाँहरुलाई म यहाँसँग अब बताइदिनुस् यो मा कक्षीपति जी तपाई म्यानेजमेन्टको पार्ट हेरिरहनु भएको छ कि बाथरोगको बारेमा डाक्टर साहबको भनाई के देखियो भने यथेष्ट जनशक्ति यो विशेषज्ञ र प्रविधि को हामी कहाँ समस्या छ जसको कारण अब उहाँको हिसाबले हेर्दाखेरि झन्नै 50 लाख भन्दा बढी पपुलेसनलाई एकजना विशेषज्ञले बाथरोग हेर्नुपर्ने अवस्था रहेछ किनभने हामी कहाँ त धामी झाँक्रीले नै उपचार गर्छन् अनि तपाईँको यो विभिन्न खाले विभिन्न उयोहरू यसरी जे पाए त्यही गरेर पनि गरिएको यस्तो अवस्था छ यसलाई कसरी सहज बनाउन सकिन्छ आम नागरिकलाई कसरी उपचार पद्धतिबाट सुलभ बनाउन सकिन्छ अब हेर्नुहोस् उपचार तपाईँले विशेषज्ञको कुरा गर्नुभयो डेफिनेटली विशेषज्ञको कमी त हामी कहाँ छँदैछ त्यो त यथार्थ नै हो तपाईँको तापनि यो डिजिजलाई जसले सुकै म्यानेज गरे पनि बेटर वेमा र तपाईँको एउटा इफेक्टिभ वेमा जनतालाई सुविधा हुने गरी कसैले पनि उपचार तपाईँले भन्नुभयो हाम्रो देशमा धामी झाँक्रीले पनि यदि रोगलाई कन्ट्रोल हुने गरी साइन्टिफिक तरिकाले म्यानेज गर्छ भने गाउँ गाउँमा त सेवा दिइरहनु भएको त उहाँहरू नै हो वा हाम्रो दुर्गम जिल्लामा कसैले सेवा दिनुभएको छ भने स्वास्थ्यमा हाम्रो त्यहाँको हाम्रो एचए हाम्रो नर्स हाम्रो अनमीज्यूहरू त्यसपछि आएर हाम्रो स्वयंसेविकाज्यूहरू उहाँहरूले पनि जनताको वा आम हाम्रो दाजुभाइ दिदीबहिनीको ज्यान त बचाइरहनु भएको छ भने हाम्रो उद्देश्य के हुनुपर्छ भने तपाईँको हामीले जुन ठाउँमा जे उपलब्ध छ हजुर किनभने अहिले सरदरमा 4-5 जना हाम्रो बाथरोगको विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ त्यो त देशभरिको आँकडा हो अब हामीले त्यो त एकदम न्यून भयो नि त्यही म भन्दैछु सरलाई कि उहाँहरूलाई हामीले कुना काप्चामा अहिले जान सक्ने अवस्था छैन तर हाम्रो देशको कुना काप्चामा बस रहनुभएको जति पनि हेल्थ वर्करहरू छ उहाँहरूलाई बाथरोगको बारेमा बेसिक ट्रिटमेन्टका प्याटर्नहरू ट्रेनिङ दिनु ट्रेनिङ त्यो कसरी सम्भव छ कुन वे आउटबाट तपाईँ त्यो ट्रेन गराउन सम्भव छ होला अथवा यो पिपुललाई सचेत बनाउने र स्टेट छ नि एउटा सरकारको शासकहरूको नागरिकप्रतिको दायित्व हुन्छ त्यसलाई चाहिँ फेसिलिटेट गर्ने तिनीहरूलाई अलिकति एज अ इन्स्ट्रक्सन जस्तो भन्नुहोस् न यहाँहरूको तर्फबाट भन्दाखेरि एज अ म्यानेजमेन्ट पार्ट हेर्नुभएको हुनाले राज्यको तर्फबाट चाहिँ शासकहरूको सरकारको तर्फबाट कस्तो भूमिका निर्वाह हुनुपर्छ त सर यो सब्जेक्ट भनेको नितान्त तपाईँको आजको कन्टेक्स्टमा यो 4-5 वर्ष बल्ल भयो यो बाथरोगको सर्भिस यसरी हाम्रो देशमा एक्सटेन्ड हुँदै गएको तपाईँको आजभन्दा 5-7 वर्ष अगाडि हेर्नुभयो भने जबसम्म डक्टर विनित वैद्यज्यू उहाँ एम्सबाट फर्केर नेपाल आउनुभयो त्योभन्दा अगाडि सम्भवतः मलाई पनि यो डिजिजको बारेमा धेरै जानकारी थिएन तपाईँ उहाँ आइसक्नु भइसकेपछि उहाँ हामीले उहाँसँगको हाम्रो जति पनि हामीले कार्यहरू गऱ्यौँ त्यस पछाडि हामीलाई पनि नलेज भयो कि बात भनेको यसरी म्यानेज गरिने रहेछ भने सुरुमा त यसको हामीसँग त्यो नलेज ग्याप नै थियो तपाईँको र आजको कन्टेक्स्टमा हामीले अब सरकारले के यो नीतिलाई सरकारले के गर्छ के गर्ने नीति भन्दाखेरि पनि हामीले सरकारलाई चाहिँ कसरी सहयोग गर्न सक्छौँ त किनभने यो नितान्त नयाँ सब्जेक्ट हो हामीले यो बाथरोग त्यो नलेज हुन्छ नि जस्तो पब्लिकमा त एउटा चेतना जागृत हुनु पऱ्यो नि होइन त्यसलाई त्यो पिपुलको त्यो लेभलसम्म पुर्याउन कुन सिस्टमबाट संयन्त्रबाट त्यो पिपुलमा चेतना जागृत गर्ने जस्तो एजुकेसन हामीले त्यसको लागि चाहिँ कसरी गर्ने हजुर हामीले के गर्दैछौँ भने सर अहिले हामीले जस्तै नेसनल बाथरोग सेन्टरले त्यो चिजलाई हामीले एड्रेस गर्दैछौँ हामीले यो विश्व बाथरोग दिवस 12 अक्टोबरको उपलक्ष्यमा हामीले एक हप्ताको हामीले बाथरोग जागरण अभियान भनेर सुरु गरेको छौँ जसमा हामीले नारा दिएका छौँ समयमै परीक्षण गर्नु जुर्ने बचाउँ जस अन्तर्गत हामीले बाथको सेरोलोजिकल टेस्ट बेसिक 4 टेस्टहरू आरएफ सिआरपी इएसआर युरिक एसिड हामीले हरेक बिरामीलाई हामीले निशुल्क परीक्षण गरिरहेको छ त्यो निशुल्क चाहिँ कति यो 7 दिनसम्म कि 7 दिनसम्म हामी यो कतिको पछि चाहिँ कतिको महँगो हुन्छ यो तपाईँको हारिमा यो 1500 जस्तो पर्न आउँछ तपाईँको
त्यो टेस्टहरू अहिले हामीले निशुल्क दिएर एउटा बाथको बेसिक टेस्ट चाहिँ गरेर हेरौँ, जोर्नेहरू बचाउँ भन्ने अभियान हामीले सुरु गरेका छौँ। सँगसँगै हामीले यो अभियानको सुरुवात हाम्रो माननीय स्वास्थ्य मन्त्रीजी खगराज अधिकारीजी उहाँले समुद्घाटन गरिदिनु भएको थियो र हामीले स्वास्थ्य मन्त्रीजीलाई पनि के अनुरोध गरेका छौँ भने हामी पब्लिक सेक्टर, हामी चाहिँ प्राइभेट सेक्टरबाट काम गर्ने मान्छेहरू, हाम्रो उहाँलाई अनुरोध के थियो हामी किनभने स्वास्थ्य मन्त्रालय अन्तर्गत जति पनि हाम्रो हेल्थ वर्करहरू अहिले गाउँ गाउँमा जिल्ला जिल्लामा कार्य गरिरहनु भएको छ उहाँहरूलाई केन्द्र स्तरमा होइन कि जिल्ला स्तरमा गएर गोष्ठीहरू सञ्चालन गरौँ जसको इनिसिएसन हामी लिन्छौँ। हामी त्यसमा सम्भवतः सरकारसँग अब प्रत्येक कार्य गर्दा बजेटका कुराहरू हुन्छन्, हामी यी चिजमा चाहिँ सर्टिङ गर्न सकिन्छ। जस्तो पब्लिक सेक्टरमा हामीले के गर्ने त हामीले हाम्रो पनि दायित्व हुन्छ, हामी पनि सरकारलाई के कन्ट्रिब्युट गरौँ न, आम एक नेपाली एक जिम्मेवार नागरिकको हिसाबले हाम्रो पनि जिम्मेवारी हुन्छ कि हामीले पनि हेल्थ सेक्टरमा कन्ट्रिब्युट गरौँ। हामीले उहाँलाई अनुरोध गरेको छौँ जिल्ला स्तरमा गोष्ठीहरू सञ्चालन गरौँ, इनिसिएटिभ हजुरहरूको मन्त्रालयले लिइदिनु होला। हामी गोष्ठी सञ्चालन गर्नको लागि चाहिने ह्युमन रिसोर्स त्यहाँ पुग्ने हाम्रो यावत चिजहरू हामी म्यानेज गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता छ। उहाँ पनि पोजिटिभ हुनुहुन्छ, उहाँले गरौँ भन्ने अभिप्रायका साथमा हामी सम्भवतः हामी यो कार्यहरू जिल्ला स्तरमा हामीले यो जनचेतना र मेडिकल सेमिनारहरू हामी सम्भवतः यो वर्ष हामी गर्छौँ होला। त्यो डायग्नोसिस चाहिँ हामी कहाँ हुनसक्छ होइन, यो बाथरोग भयो हो कि होइन र कुन प्रकृतिको हो र कुन लेभलसम्ममा यसको उपचारमा हामी इन्भल्भ रहनुपर्छ भन्ने कुरा पहिचान गर्न सक्छौँ है? डायग्नोसिस हामी डायग्नोसिस अहिले गर्न पनि सक्छौँ र हामीले हाम्रो प्राविधिकहरूलाई हामीले जसरी ट्रेन गरेर लिएर आयौँ, जसरी ट्रेन गऱ्यौँ, आजको दिनमा हामीले डायग्नोसिस गर्न पनि सक्छौँ र डायग्नोसिस कस्ट पनि छुटिएको छ। हिजोको दिनमा कुनै टेस्ट 10,000 पर्थ्यो भने आज हामीले आफैले गरिरहेको परिप्रेक्ष्यमा हामीले 50% घटाउन सक्ने अवस्था र हामीले अहिले 5,000 पनि गरिरहेको छौँ। किनभने कुनै बेसिक टेस्टहरू त्यो टेस्टहरू हामीले यदि पहिचान गर्ने बेसिक टेस्टहरूलाई हामीले फेसिलिटेट गऱ्यौँ भने डायग्नोसिसमा सजिलो हुन्छ र एक्ज्याक्ट डायग्नोसिस हुन्छ भन्ने एउटा हाम्रो उद्देश्यका साथ हामीले इम्युनोलोजी सेन्टरमा हामीले कतिपय टेस्टहरू हामीले नो प्रफिट नो लसमा पनि गरिरहेको छौँ, डायग्नोसिस होस् भन्ने हाम्रो अभिप्राय हो। म डाक्टर विनित वैद्य, यो अलिकति यो बाथरो जसलाई हुन्छ नि यो उपचार पद्धति चाहिँ अलिकति महँगो छ, मानिस किन यो अलिकति हिचकिचाउँछन् त्यति जान गइ नगइरहे जस्तो देखिन्छ, यो अलिक महँगो छ है के कसो? बाथरोगको उपचार चाहिँ बिल्कुलै महँगो छैन। बाथरोगको अहिले जति हामीले चाहिँ उपचारहरू गरिरहेछौँ त्यो हामीलाई समस्या देखिएको मान्छेले उपचार औषधि खान गाह्रो मान्ने एउटा चाहिँ कस्तो छ भने बाथको औषधि खायो भने त किडनी बिग्रिन्छ है सबैले, त्यो भ्रम छ है, त्यो एकदम ठुलो भ्रम छ। बिग्रिन्थ्यो पनि होला, पेन किलर दिन्थ्यो होला पहिला बाथको औषधि भनेर, मेडिकलबाट नदुख्ने औषधि मात्र खाइन्थ्यो होला, बिग्रिन्थ्यो पनि होला धेरैको होइन। तर बाथैको औषधि खान त मृगलाई असर गर्दैन, गर्छ बरु कलेजोलाई गर्छ, तर भ्रम कस्तो छ बाथको औषधि खायो भने त किडनी बिग्रिन्छ एउटा त्यो डरले गरेर पनि। अब के देख्यो भने बाथरोगको औषधि खाएन भने चाहिँ किडनी बिग्रदो रहेछ, बाथले बरु मृगलालाई असर गर्छ, बाथको औषधि भनेर पेन किलर मात्र खाएर बस्दाखेरि मृगलालाई असर गर्छ, तर बाथैको प्रपर बाथरोगको औषधिले चाहिँ मृगलालाई असर गर्ने हुँदैन, एउटा त्यो डरले गरेर हो। अर्को चाहिँ अब बाथको औषधि जिन्दगीभर खानुपर्छ, एक महिना खाएपछि मेरो दुखाइ त सबै हरायो भनेपछि फेरि त्यो डराई किन औषधि सधैँ खाइरहने भनेर छोडिदिन्छ। यो बाथरोगको औषधि नै जीवनभर खाइरहनुपर्छ है? बाथरोग त्यस्तै तपाईँको अब यो मधुमेह प्रेसर मुटु दम भने जस्तै यो पनि यो कालान्तरसम्म रहने तपाईँको दीर्घ रोगमै पर्छ होइन। यो शरीरको रोग निरोधक शक्तिले आफ्नै शरीरलाई असर गर्ने भनेपछि एट्याक गर्ने पनि शरीर नै हो, भिक्टिम पनि शरीर नै हो, त्यसलाई त त्यो चेक एन्ड ब्यालेन्समा राख्नुपर्छ हाम्रो इम्युन सिस्टमलाई। त्यही भएर चाहिँ यो रोग बढ्दै गएपछि औषधि पनि कडा हुन्छ, रोग नियन्त्रणमा आएपछि औषधि घट्दै जान्छ। हामी कहाँ त्यो औषधि चाहिँ यथेष्ट छ कि तपाईँहरूले त्यो सिफारिस गर्नुहुन्छ नि जो औषधि हामी यही उत्पादन हुन्छ कि अथवा हामी आयात गर्छौँ कि के छ? पछिल्लो 1.5-2 वर्षदेखि चाहिँ नेपालमा पनि झन्डै 50% औषधि नेपालमा प्रडक्सन सुरु भइसकेको छ, त्यसले गरेर पनि अहिले खर्च कम भएको छ होइन। पहिला सबै औषधि सबै टेस्ट भारतमा भर पर्नु पर्थ्यो, अहिले टेस्ट पनि अब धेरै जसो नेपालमा सुरु भयो, दबाई पनि अब नेपालमै बन्न थालेको छ। अब केही अरू बायोलोजिकल इन्जेक्सन्स भन्ने छ जुन चाहिँ नयाँ आएको औषधि हो, भारतमा छिरेको नै भर्खर चाहिँ तपाईँको 5-7 वर्ष भयो होइन, 20-25 वर्षदेखि बल्ल चाहिँ यो विश्वमा डेभलप भएको औषधि, तिनीहरूको त्यसको कस्ट चाहिँ तपाईँको झन्डै 2-2.5 लाख नेपाली रुपियाँ चाहिँ पर्न आउँछ। त्यो धेरै त्यस्तो औषधि पनि छन् बाथका नभएको होइन, जस्तै अब तपाईँको त्यो चाहिँ कस्तो खालको त्यो रोगलाई त्यस्तो प्रयोग गर्छौँ हामी? अब हामीले यहाँ चाहिँ अलिक बिरामीको चाहिँ कन्डिसन
नर्मल हामीले प्रयोग गर्ने दबाईले चाहिँ सुधार आएन भने नर्मल औषधिहरू जुन बाथको छ त्यसले चाहिँ साइड इफेक्ट धेरै गर्यो भने या अब प्रेग्नेन्सी कसैले प्लान गरेको छ गर्भवती अवस्था गर्भवती र बन्ने प्लान छ बाथको औषधि खानुपर्ने अवस्था छ भने चाहिँ त्यो प्रेग्नेन्सीको यो बाथ रोग भएको बेला चाहिँ प्रेग्नेन्सी चाहिँ डेन्जरस हुन्छ त्यो कुनै कुनै बाथमा हुन्छ किनभने यो फेरि 15-45 वर्षको स्वास्नी मान्छेलाई हुने भएकोले अब प्रेग्नेन्सी पनि धेरैमा हुन्छ यो बाथ भएको मान्छेलाई तर फेरि यहाँ कस्तो छ भने बिरामी आफै पनि र इभन यो के भन्छ डक्टरहरूले पनि चाहिँ बाथको बिरामीलाई ल प्रेग्नेन्सी भएपछि चाहिँ केही पनि औषधि खानु हुँदैन भनेर धेरै जसोलाई छुट्याइदिन्छ हामीले चाहिँ खानुपर्छ केही हुँदैन भनेर 3-4 महिना अगाडिदेखि नै एकदम चाहिँ भनेर काउन्सिलिङ गरेर बाथलाई नियन्त्रणमा राखेर पनि गर्भावस्था सुरु हुने बित्तिकै चाहिँ औषधि बन्द गरिदिन्छ डाक्टर साहब इन सर्टमा बताइदिनुहोस् हामी कार्यक्रमको अन्तिमतिर आइसके हुनाले यो बाथ रोग भयो भनेर चाहिँ मानिसले कसरी थाहा पाउने र त्यो उपचार गर्नका लागि जाने कहाँ यो एक इन सर्टमा बताइदिनुहोस् न बाथ रोग भयो भनेर थाहा पाउन चाहिँ अब एउटा आफ्नो यो हार्ट जोर्नी दुख्ने सुन्निने कर्कर खाने लक्षण भयो भने हुनसक्छ अर्को तपाईँले यो सबै उमेर समूहका मानिस सबै उमेर समूहकोलाई हुनसक्छ र प्राथमिक उपचार गरेर हेरिसकेपछि पनि यो नियन्त्रणमा आएन भने यो बात हुनसक्छ तपाईँको चाहिँ दुख्ने बाहेक अरू शरीरमा निको नहुने घाउहरू आँखा दुख्ने दुखिरहने ज्वरो आइरहने कुनै पनि निको नहुने लक्षण फोक्सोमा दाग कुनै पनि निको नहुने लक्षण चाहिँ बात हुनसक्छ होइन र यसको यो सरुवा त होइन है सरुवा होइन तर वंशानु चाहिँ आउँछ वंशानुगत यो अनि उपचार गर्न चाहिँ जाने कहाँ त जस्तो गाउँ जिल्ला विभिन्न ठाउँमा छन् नि अब मानिस अब देशभरि छरिएर रहेका छन् जस्तो यहाँहरूको एउटा रातोपुलमा रहेछ त्यो अब डायग्नोसिस पनि हुने ट्रिटमेन्ट पनि सबै हुने तर त्यस्तो सुविधा त सबैतिर छैन मानिस जाने चाहिँ कहाँ प्रि एउटा प्रारम्भिक अवस्था हुन्छ नि मान्छेलाई अब कर्कर दुख्न थाल्यो जिउ दुख्न थाल्यो असहज स्थिति भयो भने जाने कहाँ जाने चाहिँ अब अहिले सबभन्दा आफ्नो नजिकको प्राइमेरी फिजिसियन जेनरल मेडिसिन गर्नुभएको प्राइमेरी फिजिसियनका पहिला पुग्नुपर्छ किनभने यो सब शरीरको सबै अङ्गलाई असर गर्ने रोग हो हड्डीलाई मात्र असर गर्ने रोग होइन प्राइमेरी फिजिसियनका पुग्नुपर्छ फिजिसियन हुनुहुन्न भने हार्ट जोर्नीको डक्टरमा पुग्नुपर्छ उहाँहरूले चाहिँ बाथ भन्ने शङ्का देखाउनु भयो भने अनि बाथको पहिचान गर्नलाई आउनुपर्ने म रोशन कक्षपति म कार्यक्रमको ठ्याक्क अन्तिममा आइपुगेँ कि यो तपाईँले नेसनल बाथरोग सेन्टर प्राली जुन रातो पुलमा खोल्नु भएको छ त्यहाँ डायग्नोसिस पनि हुन्छ विशेषज्ञहरू पनि हुनुहुन्छ त्यहाँ अघि यो उद्देश्य चाहिँ तपाईँको के हाम्रो उद्देश्य भनेको बाथ रोगलाई कन्ट्रोलमा राख्ने बाथ रोगलाई टोटल्ली निर्मूल गर्न सक्ने विषय होइन यो बाथ रोगलाई हामीले बाथ रोगलाई कन्ट्रोलमा राख्ने र बाथको एउटा सुविधा सम्पन्न सेन्टर र सुविधा सेन्टर केन्द्रमा स्थापना गर्ने र बिस्तारै हामीले जिल्ला स्तरमा पनि हामीले कार्यहरू गर्ने हाम्रो उद्देश्य छ हाम्रो मूलगत उद्देश्य भनेको स्वास्थ्य तपाईँको सेवा हाम्रो भन्ने हाम्रो अभिप्रायका साथ हाम्रो मूल उद्देश्य भनेको बाथ रोगलाई कन्ट्रोलमा राख्ने अनि म ठ्याक्कै एउटा विषय फेरि थपिदिइहालेँ तपाईँ के अपेक्षा गर्नुहुन्छ एज अ सरकारले र विज्ञहरू एउटा बुद्धिजीवी वर्ग जसले तिनीबाट के कन्ट्रिब्युसन होस् ताकि पिपुलमा त्यो सन्देश प्रवाह होस् र सबै स्वस्थ रहन सकुन् भन्ने म समस्त सरकार एवं हाम्रो जति पनि सामाजिक संस्थाहरू यो हाम्रो देशव्यापी रूपमा कार्यरत गरिरहनु भएको छ उहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु कि लोकल स्टेजमा हामीलाई अपर्च्युनिटी दिनुहोस् जिल्ला गाउँ ठाउँमा हामीलाई लोकल स्टेजमा हामीलाई अपर्च्युनिटी दिनुहोस् हामी त्यहाँ त्यो लोकल स्टेजमा आएर हामीले गर्नुपर्ने कार्यहरू बाथ रोगलाई जागरण गर्नको लागि बाथ रोग जागरण गर्नको लागि अन्तर्क्रिया कार्यक्रम स्वास्थ्य शिविरहरू गर्नको लागि हामी हर हमेसा तत्पर छौँ यहाँहरू दुवैलाई म हार्दिक धन्यवाद कार्यक्रममा आइदिनु भयो धन्यवाद छ आदरणीय दर्शकवृन्द उहाँहरू हुनुहुन्थ्यो डाक्टर विनित वैद्य वा बाथ रोग विशेषज्ञ हुनुहुन्थ्यो त्यस्तै रोशन कक्षपति उहाँ नेसनल बाथ रोग सेन्टरका प्रबन्ध निर्देशक म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार